आजको गण्डकी प्रदेशको अपडेट तपाईहरुलाई राख्दाखेरि आज गण्डकी प्रदेशले सबभन्दा अप्ठ्यारो दिन देखेको छ। तपाईलाई यहाँलाई जानकारी गराउँ, आजको मात्रै संक्रमणको अवस्था हेर्ने हो भनेदेखि अझसम्म अहिलेसम्मको सबभन्दा रेकर्ड छ। रेकर्ड 10 नम्बरले 20 नम्बरले हैन कि हामीले 342 जना संक्रमण योभन्दा अगाडि देखेको थियौं एक दिनमा भने गएको 24 घण्टामा गण्डकी प्रदेशमा 576 जना संक्रमित हुनुभएको छ। यो सारै डरलाग्दो र चाहिँ अलार्मिङ सिचुएसन हो र चाहिँ गण्डकी प्रदेशको अरु तथ्याङ्कको रूपमा हेर्ने हो भनेदेखि हामीले कुल आजसम्म 1,45,679 जनाको चाहिँ संक्रमण पीसीआर को टेस्ट गरेको छौं। त्यो मध्ये हामी गएको 24 घण्टामा 1190 जनाको पीसीआर को टेस्ट गरेको छौं। त्यो मध्ये मैले यहाँलाई जानकारी गराइसके 576 जना संक्रमित हुनुहुन्छ र अहिलेसम्म चाहिँ कुल संक्रमित हुनेको संख्या गण्डकी प्रदेशमा 19,221 छ भनेदेखि हाल अहिले मैले बोलिराखेको बेलामा गण्डकी प्रदेशमा सक्रिय संक्रमितको अवस्था चाहिँ 2043 छ र त्यो 2043 गण्डकी प्रदेशभरिमा भएको अवस्थामा कास्कीलाई मात्रै हेर्ने हो भनेदेखि कास्कीमा 1315 जना छ। यसरी थाहा हुन्छ कि गण्डकी प्रदेशको मुख्यालय त्यसको पनि खास गरी कास्की जिल्लाको पनि खास गरी पोखरा महानगरपालिका यो संक्रमणको केन्द्र बनेको छ, एपिसेन्टर बनेको छ। यसलाई रोक्न र यसलाई व्यवस्थित गर्नको लागि हाम्रो क्षमता र हाम्रो फोकस लागेको छ। डाक्टर साहब, एकदमै डेन्जर अवस्थामा छौं यहाँले भन्नुभयो। हजुर। अब जनताहरूले कस्तो खालको स्वास्थ्य मापदण्डहरू जो पहिला जसरी अपनाउँथे त्योभन्दा अलि फरक गर्नुपर्ने अवस्था छ कि अझै धेरै टाइट हुनुपर्ने अवस्था छ कि अब प्रशासनले गरेको लकडाउनलाई अझै धेरै व्यवस्थित बनाउनु पर्ने पो अवस्था छ कि के छ? अब यो यहाँको प्रशासनले र जनताहरूले आफै सुरक्षित हुनको लागि के गर्न आवश्यक छ? एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले अहिलेको सन्दर्भलाई हेर्ने हो भनेदेखि हामीले मार्चको केही हप्ताको चाहिँ 174 जना संक्रमितहरूको एनालाइसिस गर्नको लागि काठमाडौँ पठाएको थियौं। त्यो मध्ये 104 जनामा युके भेरिएन्टको चाहिँ संक्रमण देखिएको छ, 104 जनामा। र यसरी त्यो 104 जनामा देखिएकोमा 27 जना 11 वर्षको मात्रै मान्छेहरू छ। एउटा त्यो पक्ष छ। युके भेरिएन्ट नै ले अहिले गण्डकी प्रदेशमा चाहिँ दबदबा फैलाइराखेको छ भनेदेखि अर्को सबभन्दा डरलाग्दो पक्ष भनेको चाहिँ जुन विश्व स्वास्थ्य संगठनले कोभिड अफ कन्सर्न भनेर चाहिँ चिन्ताको विषयको कोभिड विभिन्न प्रकृतिका कोभिडहरु मध्ये तीनवटा मध्ये एउटा चाहिँ युके भेरिएन्टलाई चाहिँ कन्सर्नको रूपमा चिन्ताको कोभिड भनेको छ, एउटा चाहिँ अफ्रिकन भेरिएन्टलाई मानेको छ भनेदेखि अर्को अहिले खास गरी मार्चको फर्स्ट विकबाट देखिन सुरु गरेको डबल म्युटेन्ट भन्ने जुन संक्रमणको चाहिँ प्रकृति देखिएको छ त्यो चाहिँ यस्तो अवस्थामा छ जसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीलाई कन्फ्युज गराइदिन्छ। एउटै प्रकारको चाहिँ कोरोना भाइरसले चाहिँ आफूले दुई नेचरको चाहिँ दुईटा प्रकृति देखाउँछ। त्यसले प्रतिरोधात्मक प्रणालीलाई चाहिँ कन्फ्युज गराउँछ र शरीरभित्र प्रवेश गर्छ। यो भनेको चाहिँ साह्रै डरलाग्दो अवस्था हो। र अर्को मैले एउटा सन्दर्भ यहाँलाई जोडौँ, इन्डिया भारत अहिले चाहिँ आज संसारकै सबभन्दा बढी संक्रमित हुने देशहरूमध्ये पर्छ, जहाँ एक दिनमा 24 घण्टामा चाहिँ 4,05,000 भन्दा बढी संक्रमित भएको छन् र इन्डियाले यस्तो दिन देखेको छ आज 3,500 प्लस मान्छेहरू 24 घण्टामा बितेको छन्। त्यो देशसँग त्यस्तो देशसँग हामीले ओपन बोर्डर सेयर गरेको छौं। भन्नुस् हामी जोखिममा छौं, कति हामीसँग संक्रमणको जोखिम छ। त्यो हिसाबले हेर्ने हो भनेदेखि हामी खास गरी अझ गण्डकी प्रदेश र गण्डकी प्रदेशको मुख्यालय पोखरा जुनलाई पर्यटकीय एउटा राजधानीको रूपमा लिइन्छ यो अझै जोखिममा छ। र मैले यहाँलाई जानकारी गराएँ पोखराको पनि पोखरा महानगरपालिका एपिसेन्टर बनेको छ। त्यो हिसाबले हेर्ने हो भने लकडाउनको यहाँले भन्नुभयो जस्तै अहिले प्रशासनिक रूपमा प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालयले के निषेध आज्ञा जारी गरेको छ त्यो एउटा सन्दर्भ त भइहाल्यो, त्यो एउटा जेनरल हो। तर तपाई हामी बिल्कुल अहिलेको अवस्थालाई चाहिँ खेलाँचीको रूपमा लिनु हुँदैन। कोरोना साँचो हो, कोरोना सर्छ, कोरोनाले ज्यान लिन्छ। तपाईले कोरोनालाई चिन्नको लागि चाहिँ कसैलाई कोरोना लागेर हस्पिटलमा बसेको मान्छेसँग 2 मिनेट टाइम लिएर तपाईले सोध्नुस्
उहाँले दायाँ हेर्दाखेरि मृत्युको मुख देख्नुभएको छ, बायाँ हेर्दाखेरि मृत्युको मुख देख्नुभएको छ र तङ्ग्रेर आएर चाहिँ अनि फेरि काम गर्न लाउनु भएको छ। उहाँसँग सोध्नुहोस्। र अर्को तपाईँले कोही परिवार जहाँ चाहिँ हाम्रो प्रदेशमा 222 जनाले ज्यान लिएको छन्, 222 जना तपाईँले सामान्य रूपमा लिनु हुँदैन। एउटा मृत्यु पनि भयानक हुन्छ, भयानक हुन्छ। र कसैको परिवारमा चाहिँ कसैको मृत्यु भएको छ भनेदेखि उहाँलाई गएर सोध्नुहोस् त्यो मृत्युको प्रभाव के हुन्छ भनेर। त्यही भएर कसैले पनि यसलाई चाहिँ खेलाँचीको रूपमा लिनुहुन्न। मलाई 16 महिनासम्म, मलाई 1.5 वर्षसम्म कोरोना लागेन भनेर चाहिँ त्यो पुरुषार्थको विषय होइन, त्यो वीरताको विषय होइन। यसलाई अब हामीलाई चाहिँ केही चिन्ता छैन। अब पहिले मैले चाहिँ 6-7 महिना अगाडि मैले यसरी भन्दाखेरि पब्लिकमा चिन्ता बढ्छ कि भनेर चाहिँ मैले मेरो भनाइलाई चाहिँ थोरै कमजोर गर्थेँ, सन्तुलित गर्थेँ। तर अबको त्यो अवस्था छैन आदरणीय महानुभावहरू, अबको त्यो अवस्था छैन। कोरोना कसैलाई पनि लाग्न सक्छ, कसैको पनि ज्यान लिन सक्छ। आज होइन भोलि कसैको परिवार छिन्नभिन्न हुन सक्छ। यसलाई सबैले हृदयङ्गम गरेर चाहिँ आफ्नो व्यवस्थापन आफैले गर्नुपर्छ, आफ्नो व्यवहारलाई सुरक्षित आफै बनाउनुपर्छ। प्रशासन कार्यालयले के निषेधाज्ञा गरेको छ त्यसलाई हेरेर होइन कि तपाईँले प्रशासन कार्यालयले देखाएको दिएको निर्देशनभन्दा 10 गुणा बढी आफ्नो व्यवहारलाई चाहिँ असुरक्षित व्यवहारलाई चाहिँ निषेध गर्नुपर्छ। तब मात्रै तपाईँ हामीले चाहिँ हाम्रो परिवार, समाज र चाहिँ गण्डकी प्रदेशलाई सुरक्षित बनाउन सक्छौँ। यो अवस्था हामीले देखाउँला भन्ने सोचेको थिएनौँ। हरेक महामारीमा तपाईँले हेर्नुभयो भने यस्तो पहिलो लेभलको वेभ आउँछ र दोस्रो लेभलको वेभ अझ भयानक हुन्छ। त्यो अब भयानक हुने अवस्थामा छ। हामीले गएको 12 महिना, 13 महिना, 16 महिनासम्म यसरी काम गर्ने क्रममा चाहिँ 342 जनाको हाराहारीमा देखेको आज मात्रै हामीले चाहिँ 576 जना, लगभग 550 जना सङ्क्रमित भएको देखिएको। त्यही भएर यो खेलाँचीको रूपमा नलिनुहोस्। डाक्टर साहब, तपाईँले चाहिँ अब यो आम जनताहरूलाई, गण्डकी प्रदेशवासीहरूलाई सजगताका लागि, सतर्कताका लागि यो तरिकाले यहाँले व्याख्या गर्दै गर्दा फेरि स्वास्थ्य निर्देशनालय नै हच्किएको छ कि, स्वास्थ्य निर्देशनालय नै अत्तालिएको छ कि व्यवस्थापन गर्नका लागि कतै चुक छ कि भन्ने अवस्था पनि त सिर्जना हुने होला। तपाईँहरू अत्तालिनु भएको छ कि छैन? हामी छैनौँ। हामी स्वास्थ्यको पहरेदारी गर्ने सिपाहीको रूपमा चाहिँ हामी चौबाटोमा छौँ। हामीलाई थाक्ने सुविधा छैन, हामीलाई बिरामी हुने सुविधा छैन, हामीलाई अरू कुराहरू सोच्ने सुविधा छैन। हामीले केवल जनताको स्वास्थ्यको पहरेदारी गर्ने चाहिँ सोचिरहेका छौँ। यसको अर्थ के हो भनेदेखि हामीले गएको 16 महिनामा धेरै कुराहरू सिक्यौँ। तपाईँलाई थाहा छ, हामीले सुरुका दिनमा हामीले आइसियुको पछाडि दौड्यौँ, भेन्टिलेटरको पछाडि दौड्यौँ, धेरै कुराहरू त्यसमा कुराकानी गऱ्यौँ। तर आइसियु र भेन्टिलेटरको पछाडि धेरै लाग्नुभन्दा त्यो अवस्थामा पुग्नै नदिनको लागि चाहिँ हाई फ्लोको अक्सिजन दिन सक्यो भनेदेखि धेरै मान्छेलाई, 100औं मान्छेलाई चाहिँ आइसियुमा जानबाट बचाउन सक्दो रहेछौँ, भेन्टिलेटरमा जानबाट बचाउन सक्दो रहेछौँ। भेन्टिलेटरमा गइसकेको मान्छेलाई मुस्किलले फर्काउन सकिन्छ। तर त्यही जान नदिनलाई चाहिँ हामीले त्यही एनर्जी लगायौँ भने 100औं मान्छेलाई बचाउँछौँ। यसको लागि हामीले गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशका हरेक हस्पिटलका जिल्ला स्थित हस्पिटलहरूमा हामीले हाई फ्लोको अक्सिजनको सेन्ट्रल वायरिङ गरिसकेको छौँ। र केही जिल्लाहरूमा त्यो हुने क्रममा छ भनेदेखि हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गर्दैछौँ। र हाम्रा क्षमता विकास गर्ने क्रममा अहिले अब हामीले स्पष्ट चिनेको छौँ, हाम्रो गण्डकी प्रदेशका हरेक घरहरू अब आइसोलेसन सेन्टरहरू हुन्। प्रत्येक घरमा चाहिँ मान्छेहरू, सङ्क्रमित मान्छेहरू घरमा बस्नुभएको छ। अबको जानकारी भनेको चाहिँ घरमा बस्ने मान्छेले कसरी सुरक्षित बस्नुपर्छ यो सिक्न जरुरी छ। तपाईँहरू आत्तिनु हुँदैन। हामी अत्तालिएको छैनौँ, हामी तपाईँको सेवामा लागिरहेको 24 घण्टा तपाईँको सेवामा लाग्छौँ। तर तपाईँ नआत्तिनुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस्। तपाईँ यति हो कि हाम्रो विशेष अनुरोध, तपाईँ चाहे त्यो कुनै व्यवसायी हुनुहुन्छ, चाहे अफिसको कर्मचारी हुनुहुन्छ, पब्लिक रिलेसन हुने ठाउँमा हुनुहुन्छ, तपाईँ अथवा राजनीतिक कर्मी हुनुहुन्छ, जनप्रतिनिधि जो हुनुहुन्छ, तपाईँको बोली बिग्छ, तपाईँको व्यवहारले अरू धेरैले सिकिराखेको हुन्छन्। कुनै पनि बाहनामा अहिले असुरक्षित भिडभाड गर्ने, असुरक्षित यात्रा गर्ने, असुरक्षित रूपमा चाहिँ हस्पिटलमा, मार्केटमा जाने गर्नु हुँदैन। यसले हामीलाई चाहिँ व्यवस्थित हुनबाट चाहिँ हामीलाई अप्ठ्यारो पार्छ। त्यही भएर स्वास्थ्य निर्देशनालय कहिल्यै पनि थाक्दैन, हामी थाकेको छैन। डाक्टर साहब, अहिले भर्खरै दुईवटा टर्मको युज गर्नुभएको थियो, एउटा युके भेरिएन्ट, एउटा डबल म्युटेन्ट भन्ने। यो दुईवटा फरक हुन् डाक्टर साहब? यसको लक्षण फरक हुन्छ, यसको बारेमा आम जनताले बुझ्न आवश्यक छ भने थोरै बुझाइदिनुहोस्। लक्षणको हिसाबले हेर्ने हो भनेदेखि लक्षणहरू मोटामोटी मिल्दोजुल्दो छ। यसमा श्वास प्रश्वासमा समस्या आउने,
घाँटी दुख्ने, शरीर दुख्ने, टाउको दुख्ने र चाहिँ ज्वरो आउने हुनसक्छ, रुगा लागेको जस्तो अनुभव हुनसक्छ। यो मिल्दोजुल्दो छ। तर क्लिनिकल जुन डेफिनेसन छ त्यसको हिसाबले हेर्ने हो भनेदेखि युके भेरिएन्ट भनेको युकेमा विकसित, युकेमा देखिएको चाहिँ त्यो भेरिएन्टको एउटा प्रजाति हो भनेदेखि अर्को डबल म्युटेन्ट भन्ने जुन मैले यहाँलाई ब्रिफली जानकारी गराएँ, इन्डियामा देखिएको मार्चको फर्स्ट विकमा इन्डियामा देखिएको टोटल सङ्क्रमणको केसहरूमध्ये 3% मात्रै त्यो डबल म्युटेन्टको प्रकृतिको चाहिँ सङ्क्रमण थियो। तर मार्चको लास्ट विकमा आउँदाखेरि 76% सङ्क्रमण देखि। अहिले हेर्ने हो भनेदेखि महाराष्ट्रमा लगभग प्रत्येक 2 मिनटमा एकजनाको मृत्यु भइरहेको छ यसैको कारणले। त्यही भएर यो अनि अर्को यसको प्रभाव भनेको चाहिँ तपाईँले राइटली भन्नुभएको छ, पहिले चाहिँ 18 वर्षभन्दा माथिको मान्छेहरूलाई धेरै प्रभाव, अरूलाई पनि छिटफुट देखिएको थियो। तर यो डबल म्युटेन्ट र युके भेरिएन्टको चाहिँ प्रभाव भनेको चाहिँ यसको सङ्क्रमण भनेको चाहिँ बच्चा बच्चीहरूमा छ, जसको व्यवहार सुरक्षित हुँदैन, जसको जुन 7 देखि 15 वर्षसम्मको बच्चाहरूको अवस्था हेर्ने हो भनेदेखि उनीहरूले आफ्ना बाबुआमालाई भन्दा हजुरबा हजुरआमालाई बढी सङ्क्रमित गर्ने सम्भावना हुन्छ। त्यही भएर बच्चा बच्चीहरूलाई लाग्ने र बच्चा बच्चीहरूको व्यवहार सुरक्षित बनाउन समस्या हुने भएको हुनाले हामीले यो अवस्थालाई चाहिँ विशेष रूपमा चिन्नुपर्छ र हाम्रा स्कुलहरू सुरक्षित बनाउनुपर्छ। यो बेलामा स्कुल सुरक्षित बनाउने मलाई के समस्या छ भन्ने भन्दा पनि हामीले ज्यान बचाउनुपर्छ। जीवन बचायो भने जगत चलाउन सकिन्छ। त्यही भएर अहिले हामीले हरेक हिसाबले लकडाउनको इन्भाइरोमेन्टमा बस्नुपर्छ। हामीले यो कोभिडलाई चाहिँ चिन्नुपर्छ। डबल म्युटेन्ट जुन इन्डियाको चाहिँ केस छ, डब्ल्युएचओले यसलाई चिन्ताको विषय बनाएको छ। युके भेरिएन्ट जुन चिन्ताको विषय छ त्यो हाम्रो गण्डकी प्रदेशमा आइसकेको छ, तपाईँको आँगनमा आइसकेको छ। हामी यो बेलामा चाहिँ सुरक्षित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, सन्तुलित हुनुपर्छ। डाक्टर साहब, यो गण्डकी प्रदेशकै बागलुङमा रहेको एउटा धौलागिरी अस्पतालबाट नै एउटा समाचार आज नै प्रकाशित भयो। त्यहाँ स्वास्थ्य निर्देशनालय नै स्थापना गरेको यो अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजनलाई त्यहाँ उपयुक्त सिलिन्डर नभएको कारणले गर्दा, उपकरणहरू नभएको कारणले गर्दा त्यहाँ स्टोर गर्न सकिएन र जहाँ अक्सिजनको अभावले बिरामीहरू छटपटाइरहेका छन् त्यहाँ पठाउन सकिएन, केही उपकरणहरूको अभाव भयो भन्ने खालको समाचार पनि आज बाहिरिएको थियो। यो विषयमा डाक्टर साहबलाई केही जानकारी छ? मैले यहाँलाई जानकारी गराउँ, गण्डकी प्रदेशले यो प्रदेशका 100% जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्टको निर्णय गर्यो, बजेट अथराइज गराएको छ। धेरै जिल्लाहरूमा चाहिँ मनाङ, लमजुङ, मध्यबिन्दु बाहेक अनि सङ्क्रामक रोग हस्पिटलमा बाहेक अरू धेरै हस्पिटलमा अक्सिजन प्लान्ट नै सुरु गरे, जबकि एउटा पनि जिल्लामा चाहिँ अक्सिजन प्लान्ट थिएन। हामीले अहिले सुरु गरेका छौँ। यो स्वाभाविक हो। अहिलेको अवस्था भनेको चाहिँ मैले यहाँलाई एउटा सन्दर्भ भनौँ, गण्डकी प्रदेशमा चाहिँ 2टा प्राइभेट कम्पनीहरू, एउटा पोखरा अक्सिजन ग्यास र अर्को कालीगण्डकी अक्सिजन ग्यास भन्ने 2टा कम्पनीहरूले अक्सिजन उत्पादन गर्छन्। त्यो बागलुङको जुन अक्सिजन प्लान्टको क्यापेसिटी छ त्यो क्यापेसिटी अनुसार चाहिँ अरूलाई चाहिँ अरू हस्पिटलमा पठाउनको लागि होइन, त्यो त्यहीँको हस्पिटलको लागि सफिसियन्ट छ, अरू हस्पिटलको लागि होइन। र पोखरा ग्यासले र कालीगण्डकी ग्यासले अहिलेको तत्कालको अवस्थामा पोखरा ग्याससँग चाहिँ 1500 ठुलो 47 लिटर्सको चाहिँ क्यापेसिटीको चाहिँ 1500 सिलिन्डरहरू छ जुन प्रदेशभरि फिँजिएको छ। यो कालीगण्डकीमा चाहिँ 3000 प्लस चाहिँ सिलिन्डरहरू छ जुन प्रदेशभरि, प्रत्येक गभर्मेन्टका हस्पिटल, प्राइभेट हस्पिटलमा चाहिँ यस्ता सिलिन्डरहरू गएको छ। त्यही भएर चाहिँ त्यहाँको अवस्था, उहाँको चाहना, बागलुङ हस्पिटलको चाहना के हुनसक्छ भनेदेखि हामीले यहाँ सिलिन्डर बनाएर उत्पादन त गरिसकेका छौँ, यो सुखद कुरा हो, हामीले अरू जिल्लामा पठाउन पाए हुन्थ्यो भन्ने उहाँको शुभचिन्ता होला। तर त्यो जुन सिलिन्डरको क्यापेसिटी हो त्यो हस्पिटलको निडलाई एड्रेस गर्नको लागि हो, बाहिर पठाउनको लागि होइन। तर एउटा सत्य कुरा के हो भनेदेखि हामीसँग सिलिन्डरको चाहिँ अहिले अवस्था कम छ। हामीले आज पनि डिसिसिएमसी सिडिओ साहबसँग बसेको चाहिँ मिटिङमा, माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बसेको मिटिङमा सिलिन्डरको आवश्यकता छ। अब हामीले चाहिँ 5000 सिलिन्डर चाहिन्छ भनेर चाहिँ हामीले निवेदन गरेको छौँ र त्यो अनुसार चाहिँ सङ्घीय मन्त्रालयले जुन विदेशबाट ल्याउँदै गरेका चाहिँ 20000 प्लस चाहिँ सिलिन्डरहरू आउँदैछ भन्ने हामीले अनौपचारिक जानकारी पाएअनुसार चाहिँ हाम्रो गण्डकी प्रदेशले कम्तीमा 5000 सिलिन्डर चाहिन्छ भनेर चाहिँ हामीले माग गर्नुपर्छ भनेर चाहिँ कुराकानी गरेको छौँ र 5000 भयो भनेदेखि हामी
प्रशस्त रूपमा चाहिँ हाम्रो निकायहरूमा अक्सिजनको व्यवस्था गर्न सक्छौँ। डाक्टर साहब, सेकेन्ड लास्ट क्वेसन, जस्तो अब केही मानिसहरूले मलाई त एकचोटि कोभिड भइसकेको छ, अब त लाग्दैन भन्ने खालका कुराहरू मार्केटमा हामी गाई सुन्ने गर्छौँ। एकचोटि लागेकोलाई अर्कोचोटि नलाग्ने सम्भावना कति हुन्छ, फेरि लाग्छ कि लाग्दैन, अथवा यो पहिलाको कोभिड जस्तो थियो त्योभन्दा यो छुट्टै प्रजाति हो कि? तपाईँले हामीले पर्सेन्टको हिसाबले फ्याक्चुअल हुनुपर्छ हामीहरू। जस्तो कोभिडको भ्याक्सिन लगाइयो भने पहिलो डोज लगाउँदाखेरि तपाईँ 66% चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँले सर्टेन टाइममा 8 हप्तादेखि पहिलो डोज लगाएको 8 हप्तादेखि यो 12 हप्तासम्मको बिचमा 75 दिनदेखि 90 दिन बिचमा लगाउनु भयो भने तपाईँ 97% सिक्योर्ड हुनुहुन्छ। यसको मतलब 3% त्यहाँ अझै कन्फर्म छैन। त्यही भएर त्यहाँ यस्तो अवस्था हुनसक्छ जहाँ 97% चाहिँ सुरक्षित भइयो भने पनि 3 जनालाई चाहिँ लाग्ने सम्भावना हुनसक्छ। तर मेरो अनुभवमा चाहिँ डबल डोज कम्प्लिट रूपमा चाहिँ लागेकोलाई अझसम्म कोभिड भएको चाहिँ हाम्रो गण्डकी प्रदेशमा एक्सपिरियन्स छैन। तर मैले केही दिन अगाडि के देखेँ भनेदेखि, जसको केही दिन अगाडि भन्नाले हाम्रो जुन रुटिन सेड्युलमा आज चाहिँ उहाँले खोप पर्ने थियो, लगाउनु भयो, तर त्योभन्दा 4 दिन अगाडि उहाँ सङ्क्रमणकै अवस्थामा हुनुहुँदछ। त्यस्तो केस देखेर चाहिँ मैले खोप लगाएँ अनि उहाँले 3 दिन पछाडि खोप लगाएको 3 दिन पछाडि चाहिँ उहाँले टेस्ट गर्नु मलाई चाहिँ कोभिड भयो भनेर भन्नुभयो। त्यो चाहिँ साइन्टिफिक होइन। त्यही भएर साइन्टिफिक हिसाबले कसैलाई पनि एकपटक कोभिड भएकोलाई 100% हुँदैन भनेर चाहिँ भन्न मिल्दैन। र मैले यो भन्दै गर्दा पनि एउटा वास्तविकता के हो भनेदेखि संसारका वैज्ञानिकहरूले, विज्ञानले, पब्लिक हेल्थका एक्सपर्टहरूले अझसम्म यो कोभिड टक्कै के हो भनेर चाहिँ भन्न सक्दैन। एउटा हामीले रिसर्चको हिसाबले जे सतहमा आएको छ त्यसलाई हामीले वकालत गर्ने कुरा छँदैछ। तर कोभिड लागेको मान्छेलाई चाहिँ फेरि कोभिड हुने सम्भावना एकदमै न्यून छ, तर हुँदैन भन्ने चाहिँ होइन। डाक्टर साहब, अब अन्तिम प्रश्न। सो अघिल्लो पहिलोचोटि कोभिड यहाँ प्रवेश हुँदा गण्डकी प्रदेश एउटा यस्तो स्मार्ट प्रदेश बन्यो जसले इभन स्वास्थ्य कर्मीहरूलाई कोभिड चेक गराउन नै PCR RDT टेस्ट गराउन नै सबैभन्दा धेरै स्वास्थ्य कर्मीलाई सबैभन्दा छिटो ट्रेनिङ दिन सकेका थियो। र यस्ता खालका प्लान पोलिसीहरू बनाएको थियो, यस्ता खालका रणनीतिहरू बनाएको थियो जसले जनताहरूलाई त्यो रणनीतिहरू सुन्दाखेरि अब त बचिन्छ क्या हो भन्ने खालको एउटा ढुक्क हुने खालको वातावरण सिर्जना गर्नुभएको थियो। त्यो श्रेय तपाईँलाई र तपाईँको एउटा टिमलाई जान्छ नै। त्यो अत्यन्तै उदाहरणीय कार्य थियो। सो अब चाहिँ नयाँ थप च्यालेन्ज थपिया छ होला, अबको योजना के छ? तपाईँले स्मार्ट तरिकाले नयाँ योजना बनाइरहनु भएको थियो अघिल्लो चरणमा। हजुर, अबको योजना चाहिँ के छ? मेरो कोठामा त्यहाँ जाने क्रममा अहिले भर्खरै देख्नु भएको थियो, हामीले चाहिँ 8-10 जना विज्ञहरू राखेर त्यहाँ प्लानिङ गर्दै थियौँ। अब चाहिँ हामीले गण्डकी प्रदेशमा मोटामोटी अबको 1 महिनाभित्रमा अहिले चाहिँ 2000 को हाराहारीमा हुनुहुन्छ र 1 महिनाभित्रमा चाहिँ लगभग 8 देखि 10 हजार सङ्क्रमित हुनुहुन्छ। र उहाँहरू घरमा बसेको अवस्था हुनुहुन्छ। उहाँहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ हामीले अब हेलो डक्टर भन्ने जुन एउटा संरचना बनाएको थियौँ, 1092 नम्बरको पैसा नलाग्ने फोन, जहाँ चाहिँ डक्टरले कन्सल्टेसन गर्नुहुन्थ्यो, फोन रिसिभ गर्नुहुन्थ्यो र चाहिँ सल्लाह दिनुहुन्थ्यो। अहिले चाहिँ हामीसँग त्यो यथावत चालु छ र त्यसलाई अझै एक्सपान्सन गर्नलाई 24 घण्टा 7 दिन चलाउनको लागि चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर चाहिँ प्लान गर्दैछौँ। अर्को प्लान भनेको चाहिँ हामीले हरेक हस्पिटलको चाहिँ टिमहरू, अहिले तपाईँले हाम्रो वेब पेज www.hd.gandaki.gov.np मा हेर्नुभयो भनेदेखि तपाईँले कुन कोभिडको हस्पिटलमा सम्पर्क व्यक्ति को हो, उहाँको फोन नम्बर के हो भन्ने कुरो थाहा हुन्छ। र हाम्रो वेब पेज हेर्नुभयो भनेदेखि कुन हस्पिटलमा कति बेड छ भन्ने कुरो थाहा हुन्छ। मैले यसरी भनिराखेको बेलामा बिरामीको तहमा चाहिँ उहाँहरूलाई वेब पेज थाहा नहुन सक्छ। त्यही भएर उहाँलाई सजिलोको लागि हामीले 1092 नम्बरको फोन इस्टाब्लिस गरेको छौँ। त्यहाँ 2 जना डक्टरहरू हुनुहुन्छ र उहाँले चाहिँ तपाईँहरूको फोन रिसिभ गर्नुहुन्छ। अर्को, यो बेलामा 2000 प्लस चाहिँ अहिले सङ्क्रमित भएको अवस्थामा उहाँलाई साइकोसोसियल मनोसामाजिक परामर्श दिनको लागि चाहिँ हाम्रो विभिन्न 10 जना साइकोसोसियल काउन्सिलरहरूले चाहिँ नियमित रूपमा चाहिँ तपाईँहरूलाई कल गर्नुहुन्छ। तपाईँहरूले पनि कल गर्न सक्नुहुन्छ, यही 1092 मा कल गर्न सक्नुहुन्छ र मनोसामाजिक परामर्श चाहिँ लिन सक्नुहुन्छ। तपाईँलाई चिन्ता लागेको छ, मन दुखेको छ, अथवा कुनै यो रोगको बारेमा तपाईँलाई निको भइसकेको छ, त्यही पनि तपाईँको मन खुस छैन भनेदेखि 1092 मा फोन गर्नुहोस् हामीलाई। हामीले हाम्रा साइकोसोसियल काउन्सिलरहरूबाट तपाईँलाई चाहिँ परामर्श सेवा दिन सक्छौँ। यी एउटा
यो अहिलेको तत्कालको कुराकानी भयो। तपाईँले भन्नुभयो जस्तै गण्डकी प्रदेशले हामी हरेक कितामा सुरुका दिनमा क्वारेन्टाइन व्यवस्थापन गर्नेसम्म, आइसोलेसनको व्यवस्था, ल्याबको व्यवस्था, पिसिआरको टेस्टको व्यवस्था, कम्युनिटीमा गएर स्वाब कलेक्सन गर्ने व्यवस्था, हाम्रो कोभिडको चाहिँ प्रोटोकलहरू विकास गर्ने, यो ल्याबको प्रोटोकल विकास गर्ने, केस म्यानेजमेन्टको प्रोटोकल विकास गर्ने, आइसियुको प्लान्टहरू, अक्सिजन प्लान्टहरूको संरचना बनाउने, आइसियुको संरचना बनाउने, एचडियुको मैले कति भनौँ, मसँग धेरै कुराहरू छ तपाईँसँग भन्ने। तपाईँको प्रदेश नम्बर 1 प्रदेश छ। तपाईँको प्रदेशमा भले तपाईँको चुनौती होला, तपाईँको प्रदेशलाई यो सङ्क्रमणले ढाकेको होला, हामी थाक्नेवाला छैनौँ। हामीलाई हाम्रो काम, हाम्रो अनुभव कम छ, हाम्रो रिसोर्स कम होला, हाम्रो क्षमता कम होला, तर कुनै पनि हालतमा अरू प्रदेशको तुलनामा यो गण्डकी प्रदेशले यहाँनिर एउटा काममा कम गरेछ भनेर चाहिँ तपाईँको शिर झुक्न दिँदैनौँ। यसको मतलब के हो भनेदेखि तपाईँको स्वास्थ्यको सुरक्षा गर्नको लागि चाहिँ स्वास्थ्य निर्देशनालय तपाईँको साथमा छ, 24 घण्टा लागेको छ। तपाईँहरू घरमा सुरक्षित बस्नुहोस्। हामी 24 घण्टा हामी अहोरात्र चौबाटोमा बस्छौँ र हामी तपाईँको पहरेदारी गर्छौँ। डाक्टर साहब, अहिले यो बेडको अवस्था के छ, अस्पतालको अवस्था के छ, आइसोलेसनको अवस्था के छ भनेर सोधिहाल्ने बेला भएको छैन होला होइन? अहिले त छ। हजुर, अहिले व्यवस्था छ। अहिले मैले तपाईँलाई ब्रिफली भनौँ, हाम्रो सङ्क्रामक तथा सरुवा रोग अस्पतालमा 55 बेड रहेकोमा अहिले त्यहाँ फुल भइसकेको छ। हामीले चाहिँ अब गएको 4 दिनदेखि गण्डकी हस्पिटलमा चाहिँ 50 बेड तयारी गरेको छौँ। त्यहाँ अब लगभग 25-26 बेडहरू चाहिँ फुल भइसकेको छ। अब त्यो फुल हुँदै जाँदाखेरि हामीले अरू त्यहाँको बेडहरू एक्सपेन्सन गर्छौँ। हामीले केही दिन अगाडि महानगरपालिकाको प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायको प्रमुख, सामाजिक विकास मन्त्रालयको अधिकारीज्यूहरू हामी सबै मिलेर मणिपाल मेडिकल कलेजमा गएर त्यहाँ अनुगमन गऱ्यौँ। त्यहाँ चाहिँ 104 बेड कोभिडको लागि भनेर चाहिँ छुट्याइएको अवस्था छ। हामीले गण्डकी मेडिकल कलेजमा गयौँ, त्यहाँ 123 बेड छुट्याइएको अवस्था छ। मेडी प्लसमा हिजो अस्ति शुक्रबार हामी गयौँ, त्यहाँ चाहिँ 49 बेड छुट्याइएको अवस्था छ। सबै ठाउँमा काम भयो। अब हामीले यस्तो नेटवर्क बनाउँदैछौँ, सबै हस्पिटलको सम्पर्क व्यक्ति र हाम्रो स्वास्थ्य निर्देशनालयको हेलो डक्टरको एउटा नेटवर्क बनाएर एउटा कल सेन्टर बनाउँदैछौँ, जहाँ बिरामीले कुनै हस्पिटलबाट हिँड्नुभन्दा अगाडि यो कल सेन्टरमा फोन गर्नुहुन्छ र त्यो कल सेन्टरले भन्छ कि तपाईँ यो ठाउँमा जानुहोस्, यो हस्पिटलमा जानुहोस्, ताकि बिरामीलाई बाटोमा रुमल लिने, अल्म लिने अवस्था नआओस् भनेर चाहिँ हामी प्रयास गर्दैछौँ। भरे हाम्रा प्रयासहरू पर्याप्त नहुन सक्छन्, तर हाम्रो सत प्रयास चाहिँ जारी छ। हस् डाक्टर साहब, यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। तपाईँ यो बेलामा कोभिडको लागि स्पेसिफिक कुनै औषधि छैन। अक्सिजन, हाई फ्लोको अक्सिजन दिने हो। औषधि नभएको अवस्थामा सबभन्दा महत्त्वपूर्ण औषधि भनेको चाहिँ सूचना हो, जानकारी हो। तपाईँले यो सूचना घर घरमा पुर्याउने, व्यक्तिको हात हातमा पुर्याउने जुन तपाईँको सतत प्रयास छ, त्यसको लागि म तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म यो गएको 16 महिनासम्म लकडाउनको अवस्था होस्, पार्सियल लकडाउनको अवस्था होस्, हरेक अर्डरमा तपाईँहरूको जुन नागरिक समाजको, सुरक्षाकर्मीहरूको, स्वास्थ्यकर्मीहरूको, मिडियाकर्मीको र आम नागरिकको जुन साथ सहयोग छ, त्यसले गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको विशेष जाँगर बढेको छ। यसको लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्दै नमन गर्न चाहन्छु। धन्यवाद।